थरी रक्सी थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी पुलिस चौकी भित्र गर्छु दारू खाँदै मस्ती करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति गाउँ मेरो रौत हरचन्द्र निगा हजुरबाबुको प्रपर्टी 15 बिगा। केही दिन अगाडि मात्रै नेपाल प्रहरीले दुर्गेश थापाको ह्याप्पी तिहार बोलको गीतले नेपाली संस्कृतिलाई नै विकृत बनाउने गरी शब्दहरू प्रयोग गरिएको भनेर प्रतिबन्ध लगाउनुको साथै थापालाई पक्राउ गरी सो गीत युट्युबबाट हटाउन लगाएर छाडेको थियो। फेरि पनि अर्को कलाकारलाई यस्तै किसिमको कसुरमा प्रहरीले पक्राउ गरेको छ। उनको वास्तविक नाम समीर घिसिङ हो, तर नेपाली साङ्गीतिक क्षेत्रमा V10 को उपमाले ख्याति कमाएका छन्। ऱ्याप संगीतबाट युवा पिँढीमा छाप छाड्न सफल कलाकार भिटेनले सिमसिमे पानी गीतबाट युट्युब ट्रेन्डिङमा धमाका मचाएका थिए। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए। पछिल्लो समय हामी यस्तै त हो नि ब्रो गीतले नेपाली साङ्गीतिक आकाशमा लोकप्रियता कमाएका थिए र सो भिडियो युट्युबमा चर्चित छ। उक्त भिडियो र गीतका शब्दले सामाजिक विकृतिलाई मलजल गर्ने भएकाले भिटेनलाई पक्राउ गरिएको महाशाखा प्रमुख एसएसपी सहकुल थापाको दाबी छ। भिटेनले अश्लील शब्द प्रयोग गरेको र सामाजिक विकृति बढाएको थापाले बताए। घिसिङ विरुद्ध कसैले जाहेरी भने दिएका थिएनन्। त्यसै गरी उनले नेपाल प्रहरीको वर्दीमा असैको फुली समेत लगाएर चुरोट ओठमा च्यापेको र हातले गाजा मोलिरहेको दृश्य राखेको थापा बताउँछन्। नेपाल प्रहरीको वर्दी लगाएर गाजा मोलिरहेको दृश्य आपत्तिजनक छ। सामाजिक विकृति बढाउने खालको उक्त गीत प्रसारण गर्न दिइने छैन उनले भने। प्रहरीले भनेको यो दृश्य भिटेनको उक्त म्युजिक भिडियोमा चाहिँ भेटिएन। बरु केही महिना अगाडि उनले यस्तो तस्विर फेसबुकमा पोस्ट भने गरेका थिए। दर्जन बढी चर्चित गीत गाइसकेका उनी पछिल्लो समय देश विदेशमा कन्सर्टहरूमा समेत व्यस्त बन्ने गरेका छन्। महानगरीय अपराध महाशाखाले उनलाई बिहिबार बिहान ललितपुरको जावलाखेलबाट पक्राउ गरेको हो। महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले भने बोलाउँदा उहाँ आउनु भएन, पछि हल्ली खल्ली भएर भाग्ने सम्भावनाका कारण हामीले जरुरी पक्राउ पुर्जीका आधारमा समातेका हौ। भिटेनलाई अब उक्त गीतको भिडियो युट्युबबाट हटाउन लगाइने र अभद्र व्यवहारमा महानगरीय प्रहरी परिसर ललितपुरबाट मुद्दा चलाइने एसएसपी थापाले बताए। तपाईहरूको केही राय सुझाव भए कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला।